नमस्कार, कम्प्युटर स्किल टेस्ट च्यानलमा तपाईँलाई स्वागत छ। म दानबहादुर बोहरा। आज मैले 2078 सालमा नायब सुब्बा अन्तर्गत सोधिएको एउटा क्वेसन लिएर आएको छु। आज यसको हामी सोल्युसन गर्नेछौँ। महत्त्वपूर्ण क्वेसन रहेको छ, ध्यान दिएर हेर्नुहोस्। क्वेसन रहेको छ तपाईँको, सर्च द पिडिएफ है, पिडिएफ फाइल्स अन सी ड्राइभ एन्ड सेप सर्च अन य फोल्डर। तपाईँको कम्प्युटरको सी ड्राइभमा पिडिएफ फाइल सर्च गर्नुहोस् र त्यो सर्च गरेको जुन रिजल्ट छ त्यसलाई सेभ गर्नुहोस् भनेर भनेको छ। सेभ कहाँ गर्ने? जहाँ तपाईँको फोल्डर छ। हामीले डेस्कटपमा फोल्डर बनाउने तरिका सबै सिकाएको थियो नि त, त्यसमा सेभ गर्ने भन्ने कुरा छ। ओके, त पहिला हामीले कुनै पनि फाइलहरू सर्च गर्नका लागि त्यो कुन टाइप्सको फाइल हो भन्ने कुरा जान्नु जरुरी छ है। जस्तै माइक्रोसफ्ट वर्डको फाइल खोज्नु छ भनेपछि त्यसको टाइप के हो, अथवा टाइप अथवा त्यसको एक्सटेन्सन, फाइल एक्सटेन्सन कम्प्युटर भाषामा त्यसको फाइल एक्सटेन्सन के हो भन्ने कुरा। जस्तै माइक्रोसफ्ट वर्डको फाइल एक्सटेन्सन .docx होइन, त्यस्तै पावर पोइन्टको .ppt.x, त्यस्तै हाम्रो एक्सेलको .xlsx। ओके, यसै गरी हाम्रो वर्ड, एक्सेल, पावर पोइन्ट जुनसुकै प्रकारको फाइलहरू सर्च गर्न भन्न सक्छ होइन। विशेष गरेर तपाईँलाई वर्ड, एक्सेल, पावर पोइन्ट, पिडिएफ यस्तै खाले भन्दा अरू नभन्दा, त यी फाइलहरूलाई हामीले लोकल डिस्क डी, ई अथवा एफ जुनसुकै कम्प्युटरमा हेरी हेरी त्यसमा सर्च गर्नु पऱ्यो भनेपछि पहिला तपाईँलाई फाइल एक्सटेन्सन थाहा हुनु पऱ्यो। वर्ड फाइल खोज्नुहोस् भनेपछि तपाईँले वर्डको फाइल एक्सटेन्सन, फाइल टाइप थाहा हुनु पऱ्यो होइन। त्यस्तै पावर पोइन्ट फाइल हो भने यो एक्सटेन्सन थाहा हुनु पऱ्यो, एक्सेल फाइल हो भने यो एक्सटेन्सन, त्यस्तै पिडिएफ फाइल हो भने पिडिएफ भनेको आफैमा एक त एक्सटेन्सन सर्टकट रूप हो .pdf, पोर्टेबल डकुमेन्ट फर्मेट भनेर भनिन्छ है। पिडिएफको पुरा रूप चाहिँ पोर्टेबल डकुमेन्ट फर्मेट। हाम्रो डकुमेन्टलाई सजिलै पोर्टेबल भनेको उसरी बोक्न सक्ने, लैजान सक्ने, यताउता सजिलै भन्ने बुझ्छ होइन। त पोर्टेबल एउटा सजिलै यताउता लैजान सक्ने डकुमेन्टको फर्मेट भन्ने त्यहाँ हो होइन, पोर्टेबल डकुमेन्ट फर्मेट। ओके, त एक्सटेन्सन यसरी फाइल टाइप तपाईँले कुन सर्च गर्नुपर्ने हो भन्ने कुरा थाहा भइसके पश्चात तपाईँले लोकल डिस्क सी डी जुनमा भनेको छ त्यसमा जाने। जस्तै अहिले उदाहरणका लागि लोकल डिस्क डीमा गएँ म, र हामीले पिडिएफ फाइल खोज्नुपर्नेछ। त यहाँ सर्च बटन हेर्नुहोस् त, दायाँतर्फ सर्च लोकल डिस्क डी भनेको छ, यसमा तपाईँ .pdf थिचेर इन्टरफेस है, .pdf थिचेर इन्टरफेस गर्नु। इन्टरफेस गरिसकेपछि तपाईँले यहाँ हाम्रो पिडिएफ फाइलहरूको लिस्ट देखाउँछ है। यसले के टाइम लाग्ला, अब तपाईँको कम्प्युटरको स्पिडको आधारमा यसले केही टाइम लिन्छ। ओके, त धेरै टाइम लिन लाग्यो भनेपछि तपाईँले यो पुरै लोड हुनुपर्ने भन्ने छैन। तपाईँले एनआरआई छ नि, स्टप लोडिङ भन्ने हो, यसमा क्लिक गरेर जति आछ रिजल्ट यति पनि मात्र सेभ गर्न सक्नुहुन्छ। तपाईँलाई उसले तपाईँको आइडिया चेक गरे कि यसलाई आउँछ कि आउँदैन भन्ने जम्मै हुनु जरुरी भएन है। त यसलाई मैले स्टप गरिदिएँ अहिलेका लागि, र सेभ सर्च भन्ने छ, हेर्नुहोस् त यहाँनिर सेभ सर्च, सेभ सर्चमा क्लिक गरेर हामीले हाम्रो फोल्डर डेस्कटपमा कुन फोल्डर हो हाम्रो, त्यो फोल्डरमा गएर, फोल्डर यो रहेको छ, त्यो फोल्डरमा गएर मैले को नाम पिडिएफ सर्च गरेर सेभ गरेँ है। ओके, र यसलाई मैले क्लोज गरिदिएँ, यो डाइरेक्ट ओपन भएको छ। अहिले हाम्रो पिडिएफ सर्च जुन हामीले सेभ गरेका छौँ त्यो अटोमेटिक ओपन भइरहेको छ, अथवा बाहिर हामी आफ्नो फोल्डरबाट हेर्ने हो भने चाहिँ फोल्डरमा डबल क्लिक अनि यहाँ
PDF search भनेर देखाइराछ यो चाहिँ हाम्रो टाइप हाम्रो सर्च नै हुन्छ यसको यो जुन सर्च गरेका फाइलहरु छन् सर्च गरेका फाइलहरुलाई यसमा डबल क्लिक गरे भने फेरि ती सर्च गरेका फाइलहरुलाई देखाउने भो के र फेरि लोड हुने भो जसरी हामीले त्यहाँ फाइल सर्च गर्दा खेरि लोड भयो त्यसैगरी यहाँ पनि लोड हुने भो र यसको अर्को विकल्प भनेको तपाईले जति बेला तपाई सर्च गर्नुहुन्छ त्यो बेला यी सबै फाइलहरुलाई कपी गरेर पनि यहाँ यसरी सेभ राख्न सक्नुहुन्छ तपाईलाई मेन फाइल सर्च गरेर सर्च गर्न जान्नु पर्यो भन्ने कुरा हो यसमा त फाइलहरुलाई सर्च गरेर उनीहरुलाई सिलेक्ट गरेर आफ्नो फोल्डरमा कपी पेस्ट गरेर राख्न सक्नुहुन्छ अदरवाइज तपाईले यसरी राख्दा पनि भयो सकेसम्म तपाईले कपी पेस्ट गरेर राख्दा पनि भयो